साथीहरु तपाईहरुको पनि घर पसल अफिस कुनै पनि ठाउँमा एउटा सेक्युरिटीको लागि एउटा क्यामेरा राख्न चाहनुहुन्छ भने तपाईले यो क्यामेरा राख्न सक्नुहुनेछ। यो क्यामेरामा एकदम राम्रो क्वालिटी रहेको हुनाले मैले फेरि एउटा बाइ गरेको छु। मसँग अलरेडी दुईवटा क्यामेरा रहेको छ। पहिला CN6 को ल्याएको थिए भने H6C को ल्याएको छु। यो पनि अपडेट भर्सन हो। यसमा चाहिँ विभिन्न सेवा सुविधाहरू दिइरहेको छ हैन। यहाँ देख्न सक्नुहुन्छ के दिइरहेको छ यहाँ तपाईले देख्न सक्नुहुनेछ। यसमा 2-way टक देखि लिएर 60 सम्म चाहिँ हाम्रो राउन्ड गर्ने छ यसमा हैन। त्यसपछि 256 GB सम्म चाहिँ यसमा SD कार्ड हाल्न सक्छौं। यसमा सपोर्ट गर्ने छ। स्टोरेजमा हामीले छुट्टै हाम्रो स्टोरेज क्लाउड पनि तपाईले बाइ गर्न सक्नुहुनेछ। यो 2.4 वाइफाई द्वारा चल्ने छ। 5G मा लिने छैन यसलाई। 2-way टक स्लिप मोड देखि लिएर मोसन डिटेक्टेसन हाम्रो यसमा पनि दिइरहेको छ हैन। एकदम राम्रो रहेको छ। तपाईको घर अफिसलाई धेरै राम्रो हुनेछ। अब म आज यसमा के सामान रहेको छ अनबक्सिङ गरेर तपाईलाई देखाउने छु। सुरुमा रहेको छ हाम्रो पेज किला र त्यसपछि ग्रिप रहेको छ। त्यसपछि अर्को रहेको छ चार्जिङ पोइन्ट पावर सर्किट भनौं न यसलाई। त्यसपछि चार्जर पावर सर्किट लाइन दिनलाई। त्यसपछि एउटा म्यानुअल बुक सानो यो चाइनिज भाषामा छ। त्यसपछि अर्को वारेन्टी कार्ड अथवा म्यानुअल बुकै भनौं एउटा रहेको छ। त्यसपछि रहेको छ स्टिकर। हामीले होल्ड गर्दाखेरि माथि सिलिङमा होल्ड गर्दाखेरि यसलाई राखेर गर्यौं भने सजिलो तरिकाले हामीले होल्ड गर्न सक्छौं। कुन ठाउँमा गर्नुपर्ने हो एउटा स्टिकर छ। त्यसपछि अर्को रहेको छ लास्टमा क्यामेरा। त्यसपछि अर्को एउटा होल्डर पनि रहेको छ सिलिङमा राख्नको लागि। यो यस्तो तरिकाले हामीले राख्न सक्छौं यसलाई। यति सामान रहेको छ। यो मैले अलरेडी बाइ गरेर हेरेको हुनाले राम्रो क्वालिटी आएको हुनाले हैन फेरि मन परेर मैले अपडेट भर्सनलाई पनि फेरि लिएको थिएँ। यो अलिकति पहिलाको तुलनामा अलिकति सानो छ। अरु क्यामेराको तुलनामा चाहिँ धेरै राम्रो छ। यसमा 1080 को पिक्सल चाहिँ यसले दिनेछ। फुल HD पनि सपोर्टेड छ यसमा। एकदम राम्रो छ। यसमा यो रहेको छ इन्टरनेटको पोर्ट र यो रहेको छ हाम्रो चार्जिङ पोर्ट। यसमा 2-way टक हुन्छ। यहाँनिर स्पिकर रहेको छ। हामीले यसलाई अब कसरी इन्स्टल गर्ने भन्ने कुरा चाहिँ तपाईलाई थाहा नहुन सक्छ। इन्स्टल गर्नको लागि हामीलाई QR कोड दिइरहेको छ। हामीले QR कोडबाट स्क्यान गरेर लिन सक्यौं भने यसमा हाम्रो वाइफाई को नाम दिनेछ र वाइफाई को नामसँगै तपाईले यसलाई लिंक गरेर तपाईले अनलाइनबाट जुनसुकै ठाउँमा बसे पनि हेर्न सक्नुहुनेछ साथीहरु। यसमा नाइट भिजन पनि रहेको छ। पुरा अन्धकारको समयमा तपाईले ब्ल्याक एन्ड व्हाइट मा देख्न सक्नुहुन्छ भने खम्बामा बत्ती रहेको अवस्थामा बाहिरको सिनहरुमा चाहिँ तपाईले कलरमै देख्न सक्नुहुन्छ। यसमा लाइट परेपछि तपाईले कलरमै रंगीन भएरै तपाईले सबै पिक्चरहरु देख्न सक्नुहुनेछ र अन्धकारको समयमा चाहिँ ब्ल्याक एन्ड व्हाइट तरिकाले तपाईले देख्न सक्नुहुनेछ साथीहरु। यो त भयो हाम्रो क्यामेराको इन्स्टलेसन। यसलाई अब हामीले यताबाट पनि झुन्न सक्छौं। यताबाट राख्दाखेरि तपाईले यसमा भिडियो फ्लिप अन अफ हुन्छ। त्यसलाई अन गरिदिनु भयो भने उल्टाबाट हाल्दाखेरि सुल्टा हुन्छ र सुल्टा हाल्दाखेरि उल्टा हुन्छ। यसमा एउटा जीमेल द्वारा साइन इन गरेर तपाईले गर्नुपर्ने हुन्छ। यसमा पासवर्ड तपाई आफैले क्रिएट गर्नुपर्ने हुन्छ। त्यही अनुसारले तपाईले यसलाई इन्स्टल गरेर चलाउन सक्नुहुनेछ साथीहरु। तपाईले आफ्नो घर पसल र अफिसमा राख्न सक्नुहुनेछ साथीहरु। अब यसलाई इन्स्टल गरेर गर्ने तरिका त तपाईहरुलाई थाहा भइहाल्छ। यो QR दिए अनुसारले तपाईले यसको नियम अनुसारले फलो गर्दै जाने हो भने यसलाई इन्स्टल गर्न धेरै सजिलो छ साथीहरु। यति भन्दै आजलाई यो सानो क्यामेराको अनबक्सिङ हेरिराख्न चाहन्छु साथीहरु। भिडियो कस्तो लाग्यो मन पर्यो भने लाइक गर्नु होला, सब्स्क्राइब गर्नु होला, नजिकै रहेको बेल आइकनलाई अन गरिदिनु होला। किनभने म तपाईहरुलाई यस्तै टेक्निकल भिडियोहरु अनबक्सिङ भिडियोहरु लिएर आउने छु भन्दै बिदा चाहन्छु। हामी पनि केकम युट्युब च्यानलबाट हस्त। बाइ बाइ।